यो सम्झना कतिले पढ्नु भएको छ हात उठाउनुहोस् कसैले छैन के आन्दोलन गर्नुहुन्छ बजारमा नपाइए मलाई भन्नुहोस् न इमेल पठाइदिन्छु म सांसद हुँ नि तपाईँका सांसद होला नि जिल्लाका माग्नुहोस् तिनीहरूसँग यदि तिनले दिन मान्दैनन् भने तिमीहरूलाई किन मत दिएको भनेर प्रश्न गर्नुहोस् न त्यति त तपाईँमा हुनु पऱ्यो नि नत्र कसरी जोगिन्छ है यो देशको स्वाधीनता यदि द्विपक्षीय सम्झौता हो भने तेस्रो देशको सहमति लिनुपर्ने कुरा यो सरासर नेपालको सार्वभौम सत्ताको विरुद्धमा छ स्वाधीन नेपालीहरू हौ हामी कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले समाजवादी व्यवस्थालाई अवश्य पनि मन पराउँछौँ समाजवादी विश्व हाम्रो मित्र हो त्यसमा कुनै शङ्का छैन तर आज एमसिसीको जुन हामी कुरा गरिरहेका छौँ यो हामी आफ्नो देशको हितको दृष्टिकोणबाट आफ्नो स्वाधीनता आफ्नो स्वतन्त्रता नेपाली जनताको आफ्नो स्वाभिमानको दृष्टिकोणबाट हामी यो छलफल गरिरहेका छौँ भन्ने मलाई लाग्छ हुन त यसमा म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ अब यसमा यो लोकतन्त्रको कुरा पनि जोड्नु भएको छ अमेरिकी डेमोक्रेसीको कुरा त्यसमा कुरा गऱ्यो भने फेरि यो विषय अन्यत्रै जान्छ म त्यता अहिले जान चाहन्न हाम्रो देशको संविधान हाम्रो कानुन हाम्रो स्वाधीनता र हाम्रो आफ्नो देशको अखण्डतासँग एकदमै सम्बन्धित भएर आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको जुन सम्झौता छ म त्यो सम्झौतामा मात्रै केन्द्रित रहेर यहाँहरूको समक्ष कुरा राख्न चाहन्छु किनकि मेरो मैले आयोजक साथीहरूसँग कुरा गर्दा मलाई जम्मा 25 मिनट भन्नुभएको थियो तर यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित विषय यति गहन यति विस्तृत छ कि त्यो समयमा मैले प्रस्तुत गर्नुको लागि यहाँहरू धेरै कुरा गर्न थालेँ भने तपाईँहरूलाई भन्नुपर्ने कुरा नभनेर म यत्तिकै छोड्नुपर्ने अवस्था आउने हुँदा म सिधै विषयमा जान्छु र यसमा सबभन्दा पहिले तपाईँहरू यहाँ जति सहभागी हुनुहुन्छ साथीहरू म एउटा कुरा सुरुमा के भन्न चाहन्छु भने मैले बारम्बार यो कुरा विभिन्न ठाउँमा भन्ने गरेको छु हामी राजनीतिक दल विशेषमा विभिन्न किसिमले विभिन्न दलमा लागेका होला तर तपाईँ हामी जन्मिँदाखेरि कोही पनि राजनीतिक दलको सदस्य थिएनौँ सम्झना रहोस् सबैलाई हामी केवल नेपालमा जन्मेका आमा बाबुका नेपाली मात्र थियौँ त्यसकारण हाम्रो मातृभूमिको स्वाधीनता कुनै पनि राजनीतिक दल कुनै पनि सरकारका त्यो देशको कानुन मान्न तयार भयो भने केही देशको कानुनअनुसार विवादको निरूपण हुन्छ यदि उनीहरूले त्यो मानेन भने एउटा कुनै अर्को निष्पक्ष अर्को कुनै देशको कानुन मानेर त्यो त्यहाँ चाहिँ विवाद पऱ्यो भने मुद्दा परेर त्यो देशको कानुनअनुसार त्यो सम्झौताको बारेमा टुङ्गो लाग्छ तर यो यहाँ कुनै विवादको कुरा छ र यहाँ एमसिसँग सम्झौतै भएको छैन विवादको कुरा छ र किन लाग्यो अन्तर्राष्ट्रिय कानुन यो केही पनि होइन यो के हो भने जसरी हाम्रो संसदबाट पारित गरेर हाम्रो संविधानभन्दा माथि बनाइदिएपछि त भोलि मान्नुहोस् अमेरिकाले हिन्द प्रशान्तमा अमेरिका र चिनको त्यहाँ द्वन्द्व भयो या लडाइँ नै भयो मान्नुहोस् त्यसपछि अमेरिकाको काङ्ग्रेसले के कानुन बनाइदिन्छ भने एमसिसी सम्झौता भएको नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नभए भर्खरै बनेको भैरवमा लडाकु जहाज अवतरण गर्ने कानुन बनाइदियो के गर्नुहुन्छ अब यसको जवाब दिनुपर्छ कि पर्दैन शेरबहादुर देउबार डाक्टर बाबुराम भट्टराई जस्ताले पर्छ त्यसैले केपी ओलीले पनि दिनुपर्छ मैले सुनिसकेँ अर्को पाँच अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरे भन्ने लागेमा आयोजना तुरन्त रद्द हुने ल हेर्नुहोस् कति खतरनाक छ यसको कुन दफामा छ सुरक्षा नीति र स्वार्थ अपरिभाषित छ यो कहाँ लेखिया छ धारा 5 दफा 5.1 कम्प्याक्टको धारा 2 दफा 2.7 लेखिया छ अब अमेरिकाको सुरक्षा हितमा आघात पर्ने भने के हुनसक्छ जब शक्ति राष्ट्रहरू द्वन्द्वमा छन् भने भोलि सडक पनि उसको सुरक्षाको हित विपरीत हुनसक्छ अघि भनिसकेँ म दोहोऱ्याउन चाहन्न हामी कुनै पनि शक्ति राष्ट्रहरूको द्वन्द्वमा नेपालको संविधान बमोजिम प्रवेश गर्न सक्दैनौँ किनभने नेपालको संविधानले हामीलाई के भन्छ भने हामीलाई संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलका सिद्धान्त र असङ्लग्नताको मान्यताको आधारमा परराष्ट्र नीति चलाऊ भन्ने हुन्छ मलाई सम्झना छ म संविधान मसौदा समितिको पनि सक्रिय सदस्य हुँ त्यहाँ हामीले यति ठुलो सङ्घर्ष गऱ्यौँ र त्यहाँ के लेख्यौँ हामी लेख्न सफल भयौँ भने सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र अब उपरान्त सबै सम्झौताहरू समानताको आधारमा नेपालको राष्ट्रिय हित अनुकूल हुनेछन् अनि यो चपाएर डाक्टर बाबुराम भट्टराईजी शेरबहादुरजीले खाने चपाउने बेसरी अनि केपीजीले त्यसलाई लगेर संसदमा पस्केर आफ्नो खल्तीमा हाल्ने मिल्छ अब अर्को अब अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरेको यो मैले भनिसकेँ आयोजना छनौटको अध्ययन एमसिसीकै नेतृत्वमा भएको मैले अघि भनिसकेँ नेपाल ग्रोथ डायग्नोस्टिक्स र त्यसपछि पहिलेको कार्ययोजना परिवर्तन गरी अब यसमा सुन्नुहोस् पहिले नेपाल विद्युत प्राधिकरणले कसरी गरेको थियो भने यो प्रसारण लाइनको अध्ययन
हाम्रो जस्तो तराईमा जुन हाम्रो राजमार्ग छ, हामी आजकल लोकमार्ग भन्छौँ, हाइवे, र त्यो त्यो बाटोबाट हाम्रो प्रसार नानी लैजाने अनि उत्तर दक्षिण त्यसलाई जोड्ने कति राम्रो आयोजना थियो। जब यसमा एमसिसी छिर्यो त्यो परिवर्तन गरिदियो, अनि त्यसका दलालहरू आज के भन्छन् भने हामीले छानेको योजना हो नि, कति ढाटेको, नेपालमा कोही पनि पढाए मान्छे छैन लाग्छ क्या हो तिनीहरूलाई, हेर्नुहोस् त्यो होइन। त्यसपछि अब यो नेपाल भयो, यो सहमति लिएर अब अर्को हेर्नुहोस्, यहाँ अर्को त मैले त्यहाँ मैले अनुसूचित दुई खण्ड बी भने यो पनि पढेर सुनाउन लायक छ, किनभने यो नेपालीहरूले बुझ्नुपर्ने छ। हेर्नुहोस् यो अनुसूचित पाँच लागु हुनका लागि अतिरिक्त पूर्व शर्तहरू, यो अतिरिक्त पूर्व शर्तको मैले त्यो बुदा नम्बर सातमा उल्लेख गरेको छु, सुन्नुहोस्। सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ, र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। त्यस्तो योजनाले एक नयाँ बुटवल अन्तर सीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना, र दुई सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ। यो दुई पक्षीय सम्झौता हो कि तिन पक्षीय हो कि बहुपक्षीय हो कि त्योभन्दा पनि धेरै पक्षीय हो यो, के भारतको उपग्रह हौ हामी? बाबरामजीलाई ज्यान जियानमा पढ्या बेला त्यस्तो लागेका छन् उहाँलाई लागोस्, नेपाल उपग्रह होइन कुनै पनि देशको। केपी ओलीजी र शेरबहादुरलाई लागेका हो भने उपग्रहको प्रधानमन्त्री किन हुने, मुख्य ग्रहकै प्रधानमन्त्री हुनु गए भइगयो नि, यहाँ किन हुने? त्यसकारण नेपाल कुनै पनि देशको उपग्रह होइन, यदि द्विपक्षीय सम्झौता हो भने तेस्रो देशको सहमति लिनुपर्ने कुरा यो सरासर नेपालको सार्वभौमसत्ताको विरुद्धमा छ। अर्को हेर्नु, विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा एमसिसीको अनिश्चितकाल नियन्त्रण हुने, तपाईँहरू सबैलाई घोच्यो अलिअलि, सुन्नुहोस्। नेपाल सरकारको नियन्त्रण स्वामित्व नरहने, यसका दलालहरू के भन्छन् भने कहाँ नियन्त्रण लेखेको छ, पढ्नुहोस् कम्प्याक्टको धारा एकको 1.2 बी आई 1.2 दफा 1.2 बीमा लेखेको छ, पढ्नुहोस् राम्ररी। अनि नेपालमा प्रसारण लाइन बनाउने र त्यसले चर्चेको जमिनमा असीमित रूपमा कुनै कम्पनीको कब्जा हुने भनेपछि नेपाल उपनिवेशकरणको बाटोमा गई गएन? म तपाईँलाई सोध्छु यहीँबाट प्रश्न, तपाईँहरू स्वाधीन र स्वतन्त्र नेपालका नागरिक भएर बाँच्न चाहनुहुन्छ कि उपनिवेशीकरण भएको नेपालको नागरिक भएर बाँच्न चाहनुहुन्छ, ल भन्नुहोस् त, खोइ बोल्नै भएन। यदि स्वाधीन भएर स्वतन्त्र नेपालको नागरिक बन्न चाहनुहुन्छ भने यसको विरुद्ध लड्नु बाहेक नेपालीको अगाडि विकल्पै छैन, कि त संसदमा यो बन्द हुनु पऱ्यो, यो ल्याउनु भएन। नेपाल सरकारले असीमित अधिकार एमसिसी नेपाललाई दिने, असीमित अधिकार, कुनै पनि सार्वभौम राज्यले कुनै पनि एउटा कम्पनीलाई आफ्नो अधिकार दिँदैन, दिनु मिल्दैन, उसले चाहिँ आफ्नो नीति नियम कानुन बमोजिम सीमित अधिकारको प्रयोग गर्न मात्रै दिन्छ राज्यले, आफ्नै देशको संस्थालाई पनि दिँदैन। तपाईँलाई थाहा होला विद्युत प्राधिकरणले कुनै काम गर्नु पऱ्यो भने त्यसलाई कानुन कसले बनाएर दिन्छ, राज्यले बनाएर दिन्छ होइन, संसदले बनाउँछ, र त्यसले एउटा आफ्नो भित्री विनियम चाहिँ त्यसले बनाउन सक्छ, तर त्यसले नियमावली बनाउनु पऱ्यो भने पनि क्याबिनेटमा पठाउनु पर्छ हो कि होइन। अनि आफ्नै देशको संस्थालाई असीमित अधिकार नदिने, अब एमसिसीलाई नेपाल सरकारले असीमित अधिकार दिन्छ, अनि नेपालको स्वाधीनता जोगिन्छ? सोच्नुहोस्। सरकारले कुनै नीति निर्देशन दिन र अनुसार अनुगमन समेत गर्न नपाउने, नेपालको कानुनमा त्यस्तो गर्न पाउने व्यवस्था छैन। एमसिए एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने, एमसिसीले नेपाल सरकारलाई समेत सुझाव सल्लाह दिएर त्यसलाई नेपालले मान्नै पर्ने, हाम्रा सुझाव मान्न नपर्ने, म त प्रतिनिधि सभाको सदस्य पनि हुँ होइन, जितेरै आएको नि, मेरो सुझाव मान्नु, राजीनामा मेरो दिएको छैन, तपाईँलाई गलत, तपाईँ यति पुरानो सूचना दिएर यहाँ बस्ने मान्छेले एमसिसीको विरुद्ध के लड्नु होला? त्यसकारण त्यो हेर्नु है, त्यो त्यो यो अस यो नेपालको कानुनमा त्यस्तो गर्न पाउने व्यवस्था छैन, र यो एमसिए एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने, सुझाव मान्नै पर्ने उसले दिएको, र यो कहाँ लेखिया छ भन्ने कुरा त्यहाँ बुँदा लेखिसके, त्यहाँ लेखे सञ्चालनमा रहने नागरिक समाज गैर संस्कारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसिसीले तोकेको प्रक्रियाबाट हुने, यो पनि मैले दफा त्यहाँ लेखेको छु। सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा लैजानु नपर्ने, एकदम खतरनाक, संशोधन त जहिले गर्दै पनि भयो, सम्झौता पा अनुमोदन गर्न संसदमा लाने, पछि त्यसको संशोधन गर्नु पऱ्यो भने कहीँ लानु नपर्ने। एमसिए नेपालले एमसिसीको स्वीकृतिमा बैठक नै नगरी सो कार्यान्वयन गर्न सक्ने, एमसिए नेपालको बैठकै नगरेर गर्न सक्ने,
एमसीसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले जानकारी पाउन नसक्ने सम्झौताका कति धारामा छ मैले त्यहाँ लेखेको छु। सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सम्झौताको एउटा प्रावधानमा रहेको ऊर्जा मन्त्रालयको नाम समेत हटाउने गरी संशोधन गर्न अर्थ मन्त्रालय र एमसिसीको बीच पत्राचार भई अर्थमन्त्रीले पत्नीसभाको विशेषाधिकारको हनन गरेको समेत घटना घटिसक्यो। युवराज खतिवडाजीले अर्थमन्त्री रहँदा त्यसको एउटा धारा प्रावधान संसदमा अनुमोदनको लागि सम्झौता पेस भएको छ, उहाँले सम्झौता गरेर अमेरिकालाई पत्र पठाएर संशोधन गरिदिनु भयो, कस्तो लाग्यो तपाईँहरूलाई? केपिओलीजीका विश्वास पात्र हुनुहुन्छ उहाँ होइन? अर्को नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको र पुरा गरेको पत्र एमसिसीले पठाएपछि सम्झौता लागू हुने, ल हेर्नुहोस् कति खतरनाक। नेपालको संसदले अनुमोदन गरेपछि सम्झौता लागू हुने भनेको छ? होइन, संसदले अनुमोदन गरिसकेपछि पनि फेरि उहाँ हजुरलाई पत्र लेख्नु पऱ्यो, हजुर हामीले सबै पुरा गऱ्यौँ अब कसो गरौँ भनेर लेख्नु पऱ्यो, अनि उता एमसिसीले ठिक गरिस् बाबु भनेपछि बल्ल लागू हुन्छ। अनि हाम्रो संसदको अस्तित्व के भयो? हाम्रो सार्वसत्ता के भयो? नेपालको संसदबाट अनुमोदन हुने कुरा एकातिर छ भने अर्कोतिर त्यसभन्दा माथि एमसिसीको स्वीकृति पत्रलाई राखिएको लज्जास्पद कुरा यहाँ छ। विद्युत उत्पादन वितरण र महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने प्रावधान राखिएको त्यस्तो कम्पनी स्वदेशी विदेशी सरकारी वा निजी कस्तो हुने भन्ने कुरा मौनता, विद्युत प्रसारण लाइनको सञ्चालन कसले कसरी गर्ने हो भन्ने उल्लेख नगरिएको, विस्तृत परियोजना प्रतिवेदन माग्दा उपलब्ध नगराइएको, पत्र पठाइयो माग्यो दिइएन। नेक्स्ट, आयोजना साझेदारको बारेमा स्पष्ट नखुलाइएको, त्यहाँ आयोजना साझेदार ल्याइनेछ भनेको छ, अब को देश कसरी के लिएर आउने पनि थाहा छैन। साझेदारबारे एमसिसीको स्वीकृति हुनुपर्ने र यसमा पुनरावलोकन गर्ने अधिकार पनि एमसिसीमा राखिएको, नेपाल सरकारको निर्णयाधिकारलाई सीमित पारिएको र सरकारले कुनै निर्देशन दिन नसक्ने, नीति निर्णय गर्न नसक्ने, एमसिए नेपाल एमसिसीप्रति उत्तरदायी हुने यस्तो व्यवस्था कहाँ कहाँ छ? यदि कुनै महानुभावले तपाईँ भीमरावले यत्तिकै बोलिस् भने भन्नुहुन्छ भने ऊ त्यहाँ लेखाएको छु नि मैले धारा, त्यो पढ्नु उहाँलाई सुझाव दिइदिनु होला है तपाईँहरू, कसैले त्यो बोल्यो भने फोन गरेर भनिदिनु होला, उहाँले धारा यो लेख्नु भएको थियो त्यहाँ भनेर, त्यहाँ हेर्नुहोस् धारा कति छन्। एमसिसीको कारण कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएमा नेपाल सरकारले तिर्नुपर्ने, क्या गजब, नेपाल सरकारले अनुगमन गर्न नपाउने, मर्मत गर्न नपाउने, हेर्न नपाउने, तर नोक्सान भयो भने तपाईँ हामीले तिरेको करबाट ढुकुटीबाट नेपाल सरकारले क्षतिपूर्ति दिने, क्या समान सम्झौता गरेछ होइन ज्ञानेन्द्रबहादुर कार्कीले, लाज पनि लाग्दैन है जनतालाई यस्तो भन्न। तर आयोजनाको अनुगमन र सुप्रेक्षणको अधिकार नेपाल सरकारलाई नहुने कहाँ छ त्यो त? कार्यान्वयन क्षमताको धारा 1.3(b)(8)(2)(1)मा छ त्यो होइन। आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने, नियुक्त हुने व्यक्तिको नागरिकता कुन देशको हो भने हेर्न नपाइने, विदेशीहरूलाई निर्वाध प्रवेशाज्ञा दिनुपर्ने। तपाईँहरू अमेरिका त जानुभयो होला कतिपय, त्यहाँको त्यो प्रवेशद्वारमा अर्थात् कुनै देशमा जानुभयो होला, भारतै जानुभयो होला, तर त्यो देशकोले यो कुन देशको नागरिक हो के हो भनेर हेर्न पाउँछ होइन सार्वभौम देशले, नेपालले एमसिसीका कर्मचारीको हेर्न नपाउने। हामीलाई त सम्झौतामा हस्ताक्षर गर्दै उपनिवेशका जनता बनाउन खोजिसक्यो, बुझ्नुहोस् कुरा। अर्को, ठेकापट्टा कार्यान्वयन निर्देशिका हेरफेर आदेश नियमावली आदिका बारेमा एमसिसीको पूर्वलिखित स्वीकृति हुनुपर्ने, ठेकापट्टा आर्थिक आयोजनाको नाममा लैङ्गिक एकीकरण र सामाजिक समावेशिता सम्बन्धी योजना बनाउने कुरा गरी नेपालको सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य रहेको, यो सम्बन्धी समस्या यो प्रावधान छुट्टै छ। हेर्नुहोस्, यो नेपाल सरकार र संयुक्त राज्य अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन जयको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट र इन्डो पेसिफिक स्ट्राटेजीका सम्बन्धमा सुझावसहित कार्यदलको प्रतिवेदन, यो बुझाव कहिले? फागुन 9, 2076। यसको संयोजक को हुनुहुन्थ्यो? पूर्व प्रधानमन्त्री जलनाथ खनाल, सदस्य भीमरावल र प्रदीप गेवाली। हेर्नुहोस् कतिसम्म भयो, म तपाईँलाई पढेर सुनाउँछु, यो यसमा थुप्रै अरू गोप्य कुराहरू कसरी छन् र मान्छेले पढेकै छैन, तपाईँहरूले यो कार्यान्वयन सम्झौता कतिले पढ्नु भएको छ हात उठाउनुहोस् त, छैन एकजनाले पनि छैन। तपाईँहरूले यो सम्झौता कतिले पढ्नु भएको छ हात उठाउनुहोस्, कसैले छैन, के आन्दोलन गर्नुहुन्छ? बजार नपाइए मलाई भन्नुहोस् न, इमेल पठाइदिन्छु, म सांसद हुँ नि, तपाईँका सांसद होला नि जिल्लाका, माग्नुहोस् तिनीहरूसँग, यदि तिनले दिन मान्दैनन् भने तिमीहरूलाई किन मत दिएको भनेर प्रश्न गर्नुहोस् न, त्यति त तपाईँमा हुनु पऱ्यो नि, नत्र कसरी जोगिन्छ यो देशको स्वाधीनता, पिरै पिर लाग्ने भयो यहाँ त। अब हेर्नुहोस्, यसमा
हामीले के भन्यौ भने हेर्नुस् झलनाथ खनालजीको यहाँ हस्ताक्षर छ, उहाँको पार्टीमा त म अहिले छैन, म एमएलए छु है, तपाईँलाई भ्रम्नुहोस् फेरि। झलनाथ खनाल सुन्नुहोस्, आवश्यक दस्तावेजहरू उपलब्ध गराइदिनका लागि यहाँ पत्र पठाइयो, झलनाथ खनालजीको सही हेर्नुहोस् यहाँ के के माग्यौँ। सम्झौता एमसिसी सम्झौता अन्तर्गत निर्माण हुने विद्युत प्रसारण लाइन र सडक मरमतको विस्तृत परियोजना प्रतिवेदन दिनुहोस्। जब कार्यदल बनिएको छ सत्ताधारी दलको दुई तिहाईको नजिकको सरकारको होइन, अनि माग्यौँ त्यसपछि इन्भाइरोन्मेन्टल एन्ड सोसल म्यानेजमेन्ट प्लान, सोसल एन्ड जेन्डर इन्टिग्रेसन प्लान, प्रोक्युरमेन्ट एजेन्ट एग्रिमेन्ट, प्रोजेक्ट कोअपरेसन एग्रिमेन्ट, नेपाल र अमेरिका जोएको स्टेट पार्टनरसिप कार्यक्रम सम्झौता। झलनाथ खनालजी त मभन्दा धेरै ठुलो नेता होइन, प्रधानमन्त्री भइसक्या, उहाँले हस्ताक्षर गरेर हामीले माग्दाखेरि म जसको सदस्य थिएँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको सदस्य, पूर्व प्रधानमन्त्री झलनाथ खनाल सचिवालयको सदस्यलाई ती दस्तावेज दिएन, आजसम्म हाम्रो हातमा छैनन्। थाहा पाउनुहोस् यदि त्यहाँ कुनै गडबडी छैन भने किन नदिएको, यो प्रश्न मलाई लाग्छ सञ्चार माध्यमबाट सोझै गइरह होला जनतामा। आर्थिक आयोजनाको नाममा लैङ्गिकीकरण मैले जुन भने त्यो मैले यहाँ जोडेँ त्यसलाई, एमसिए नेपालको बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने, यहाँ कर्मचारी कक्षले यो अमेरिकाको अलिकति यो जसरी पनि लिनुपर्छ भन्ने केही तर्क दिनेहरूले के भन्छन् भने होइन, एमसिए नेपालको कर्म कार्यालय छ नि, हाम्रा अर्थ सचिव त्यसका प्रमुख हुनुहुन्छ, अर्थ सचिवलाई त उहाँ एक हेन्डी यति पुर्याइसक्यो होटलमा, के का अर्थ सचिव, त्यो बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने, त्यसको निर्णय न्यायालय बाहेक कुनै सरकारी निकायले पुनरावलोकन गर्न नसक्ने, बोर्डले नियम तथा निर्देशिका दस्तावेजहरू एमसिसीको स्वीकृति लिएर संशोधन गर्न सक्ने, नेपाल सरकारको यसमा भूमिका नरहने। अनि त्यो बोर्ड नेपाल सरकारको अन्तर्गत भयो त, यदि नेपाल सरकारका कुनै मुख्य सचिव मन्त्रीलाई अलमल छ भने म कानुनको विद्यार्थी हुँ, मेरो कानुनी सल्लाह लिए हुन्छ नि, म दिन्छु नि के हुन्छ भन्ने कुरा। अर्को आयोजनाको लागि आवश्यक सामग्रीको प्राप्ति अमेरिकी सङ्घीय कानुन बमोजिम एमसिसीले गर्ने, होइन अमेरिका हो कि नेपाल हो यो, कि नेपालका मान्छे धेरै अमेरिका जान चाहन्छन् भने नेपाललाई नै अमेरिका बनाइदिउँ भन्ने ठाने हो कि। अनुदानको व्यवस्थापन नियन्त्रण तथा निकास सम्बन्धी सम्पूर्ण अधिकार समेत एमसिसीमा निहित हुने, कार्यान्वयन सम्झौताको बुँदा दफा यति, एमसिसीका बहालवाला र भूतपूर्व कर्मचारीहरू सम्झौताका गर्नुपर्ने तर नगरिएका कार्यबाट सिर्जना हुने क्षतिबाट पूर्ण रूपमा उन्मुक्त रहने। कूटनीतिमा के हुन्छ भने कूटनीतिक उन्मुक्ति भनेको त्यो जो कूटनीतिक प्रावधान बमोजिम नेपाल आएका कर्मचारी हुन् उनीहरूलाई त्यो कूटनीतिक उन्मुक्ति मात्रै हुन्छ, उनीहरूले अपराध गरेमा वा उनीहरूले गर्नुपर्ने कर्तव्य नगरेमा उनीहरू त्यो कानुन आकर्षित हुन्छ त्यहाँ। तर एमसिसीका कर्मचारीहरूलाई कूटनीतिक उन्मुक्ति मात्रै होइन, नेपालमा कुनै आपराधिक घटना घटायो भने पनि उनीहरूलाई उन्मुक्ति छ र त्यसमा उनीहरूलाई कसैले छुन सक्दैन, र उनीहरूले कूटनीतिक मान्यता अनुरूप उन्मुक्ति हुन सक्ने भए पनि सम्झौता अनुरूप गर्नुपर्ने काम नगरी नेपाललाई क्षति पुग्ने कार्य गर्दा समेत नेपालको कानुनले नछुने, यहाँ आएर नेपाललाई क्षति हुने उनीहरूले काम गर्यो भने पनि तपाईँ हामीले एमसिसी जिन्दाबाद, एमसिसीका कर्मचारी महान हुन् भन्नुपर्ने। एमसिसीसँग सम्झौता गर्ने पहिलो देश माडागास्कर तथा दक्षिण एसियाका श्रीलङ्का र मलेसियाको अनुभव नकारात्मक रहेको, श्रीलङ्काले सम्झौतालाई रद्द गरिसकेको। नेक्स्ट, सम्झौता र कार्ययोजनाका कतिपय प्रावधानहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशील र असङ्गलनताका सिद्धान्तमा आधारित नेपालको स्वतन्त्र परराष्ट्र नीति, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख शासन व्यवस्था तथा राष्ट्रिय हित स्वाधीनता र स्वाभिमानको प्रतिकूल रहेका, आयोजनाको छनौटमा एमसिसीलाई चित्त बुझ्ने गरी तथा भारतको सहमति लिएको हुनुपर्ने प्रावधानले नेपालको स्वनिर्णयको अधिकार र स्वाधीनतामा असर पर्ने, यस्तो प्रावधानले भविष्यमा अन्य देशसँग विकास सहायता लिने कार्यमा समेत नराम्रो नजिर स्थापित हुने। तपाईँलाई एउटा कुराको म तपाईँलाई जानकारी त होला तर उभिराखेपछि भनिहालौँ यो कुरा पनि, भारतले 1950 सन्धिलाई संयुक्त राष्ट्रसँगमा लगेर उसले दर्ता गरिसकेका छ, तपाईँहरूलाई कतिलाई थाहा छ यो कुरा। अब भारत के कुरा हेरिरहेछ भने यो एमसिसी सम्झौता प्रतिनिधिसभामा पारित हुने बित्तिकै 1950 सन्धिका सम्पूर्ण प्रावधानहरूलाई सक्रिय पार्नको लागि भारत अगाडि बढ्छ। त्यसको एउटा खतरनाक प्रावधान के छ भन्दाखेरि नेपालमा भारतीयहरूले निर्बाध रूपमा जग्गा जमिन किन्न पाउने, जो पछि पञ्चायती व्यवस्था लागू भइसकेपछि जसलाई कानुन कार्यान्वयनबाट त्यसलाई व्यवहारमा त्यसलाई निष्क्रिय पार्ने,
पछि भारतीयहरूले यहाँ उद्योग खोल्नु पर्दा कुनै न कुनै नेपालीलाई खडा गरेर उसको नाममा खोल्नु पर्ने बाध्यता त्यसरी सिर्जना भएको। अब यदि यो सम्झौता प्रतिनिधि सभाबाट पारित भयो भने 1950 को सन्धि लगायत नेपालमा जति पनि विकास आयोजना आउँछन् र ती ठूला देशको प्रतिस्पर्धाको चङ्गुलमा परेर तिनीहरूको भुमरीमा नेपाल परेर प्रत्येकले अब के गर्नेछ भने यसै गरी कानुन पारित गराउने र आफ्नो रणनीतिक उद्देश्य नेपालबाट प्राप्त गर्ने 1950 को सन्धि त्यसमा अग्रपङ्क्तिमा आउनेछ। त्यसपछि नेपालको दशा के हुन्छ? नेपाल जस्तो चीन र भारतको बिचमा अत्यन्त संवेदनशील भूराजनीतिमा रहेको देशमा यस्तो स्थिति आयो भने हामी नेपालीहरूको हालत के होला हामी सबैले सोचौँ। प्रतिवेदनको प्रकरण 4.4 5.6 8.9 10.6 11.6 र 12 उल्लेखित विषयमा त्यसैले माथिका जुन विषयहरू हुन् यसमा अत्यन्तै गम्भीर हामी भएनौँ भने नेपालीहरूले आफ्नै देशमा पराधीन हुनुपर्ने खतरा हाम्रो अगाडि छ। नेक्स्ट, सम्झौतामा कतिपय प्रावधानसँग मेल नखाने वा अझ तिनलाई नेपालको अहितमा हुने गरी अर्थमन्त्री डाक्टर युवराज खतेवडाले एमसिसी कम्प्याक्ट अपरेसनका उपाध्यक्ष एन्थोनी टेलरसँग पदीय मर्यादा समेतको हेक्का नराखी सेप्टेम्बर 2019 कार्यान्वयन सम्झौता गर्नुभयो। जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा युवराज खतेवडाले संसदबाट अनुमोदन नभएको सम्झौतालाई कार्यान्वयन गर्नुको लागि सम्झौता गर्नुभयो। त्यसकारण मैले के भनेको छु भने यसबारेमा यसबारेमा संसदीय अनुगमन समिति गठन हुनुपर्छ, संसदले छानबिन गर्नुपर्छ र यो सम्झौता अनुमोदन नगर्दै कार्यान्वयन सम्झौता गर्ने, नुवाकोटमा जग्गा अधिग्रहण गर्ने, नेपालको अर्बौँ राजस्व पाँच तारे होटलमा कार्यालय खोलेर खर्च गर्नेहरूलाई नेपालको कानुनअनुसार कारवाही गर्नुपर्छ, जसमा युवराज खतेवडा पनि पर्नुपर्छ भने छु मैले। अब युवराज खतेवडा पर्दा उहाँलाई संरक्षण गर्ने जो हुन् ती पनि तानिएला कानुन निष्पक्ष छ भने होइन। संसदमा मूल सम्झौता अनुमोदनका लागि पेस भइरहेको समयमा यसरी कार्यान्वयन सम्झौता गर्नु स्वयं गैर जिम्मेवार काम त हुँदै हो। अझ मूल सम्झौताको अनुसूची 1 बी एचमा संशोधन गर्ने पत्राचार गरी संसदको विशेषाधिकारको हनन समेत गरिएको छ। अब संसदको विशेषाधिकार हनन गरिएकोमा अग्नि सापकोटाजीको पनि ध्यान आकर्षित गराउँ कि हेर्नुहोस् भनेर गराउँ है नि त ल गरौँ। 33 खर्च कटौतीको कुरा गर्ने सरकारले एमसिसीको कार्यालय मैले भनिसकेँ पाँच तारिक राखेर नदोहोऱ्यौँ। एमसिसीको सम्झौता अनुरूप विद्युत नियमन आयोग नियावलीको नियम 39 हेर्नुहोस् कसरी मसिनो ढङ्गले अघि हाम्रो डाक्टर प्रसाईले त्यहाँ अलिकति पुँजीवादको व्याख्या गर्नुभएको थियो त्योसँग यो सम्बन्धित छ। हेर्नुहोस् के लेखेको छ त्यहाँ के भन्छ। एमसिसीको सम्झौता अनुरूप विद्युत नियम आयोग नियावलीको नियम 39 त्यो नियम विद्युत नियम आयोग नेपाल सरकारले बनाउँछ, त्यो आयोगको सदस्यले खुला समाज खुला राजनीति उदार अर्थनीति बमोजिमको सोच र व्यवहार आत्मसात गरेको हुनुपर्ने उसको योग्यता कस्तो लाग्यो तपाईँहरूलाई? नेपालको संविधानमा लेखिया छ समाजवाद उन्मुख व्यवस्थामा जाने, अनि यो सम्झौतामा लेखेर कानुन बनाउँछ यो सरकारले उदारवादमा जाने, यही हो राष्ट्रपतिको गद्दारी भनेको यही हो। यसको कुनै नि यसको यस्तो गद्दारीको आँखा सिंह कान पुच्छर परबाट हुँदैन, यस्तै कुरा हुन्छ, ठ्याक्क चिन्नुपर्छ। त्यसैले अब यसमा उदारवाद र नव उदारवाद यसमा ओकलात गर्नेहरूलाई मात्रै यो एमसिसीको योजना दिने भनेको छ। अब मिलो त नेपालको संविधान छ, नेपालको संविधान भन्छ समाजवाद उन्मुखमा जाने, कुनै कसैको गठबन्धनमा नजाने, अनि एमसिसी सम्झौतामा यो एमसिए एक्ट जुन छ उसको एमसिसी सम्बन्धी ऐन जुन छ उसले भन्छ उदारवाद र नौदारवादी सिद्धान्त मान्ने देशलाई मात्रै दिने, मिल्यो त? नेपालको संविधानले समाजवाद जाने भन्छ, उसले एमसिसी सम्झौताले भन्छ नव उदारवादमा जाऊ, नव उदारवाद त अमेरिकामै असफल भइसक्यो, नेपालको कुरा के गर्ने? नेक्स्ट अर्को, अब हेर्नुहोस् अब पत्राचारबाट सम्झौता संशोधन हुने कुप्रचार, यति त मैले भने यो सम्झौताको बारेमा। अलिकति राजनीतिक पछिल्लो राजनीतिक गठबन्धन सरकार आएपछि शेरबहादुर देउबाजीले हल्ला गर्नु होइन, एमसिसीलाई पत्र पठाउने, प्रश्नहरू पठाउने, प्रश्नहरू पठाएर त्यसको जवाब प्राप्त गर्ने, क्या राम्रो जवाब आयो, आहा आनन्द आयो। यो नेपालमा यति लामो कानुनी एउटा पृष्ठभूमि भएको देश छ यो सभ्यताको दृष्टिकोणले नेपाल विश्वकै अति प्राचीन सभ्यता मध्येको देश हो। नेपालको झन्डा तेस्रो पुरानो झन्डा हो विश्वमा, तेस्रो पुरानो झन्डा याद गरौँ। अब एमसिसीसँगको सम्झौताको सम्बन्धमा उठेका विषयहरूमध्ये केही विषयमा नेपाल सरकारको तर्फबाट पत्रचार गरिएको छ अनि उताबाट गजब जवाब आएको छ भने यो नेपाली जनतालाई मूर्ख सम्झने
महामूर्ख महामूर्खीय विचार हो। कसरी हो भने यो सम्झौता म कानुनको पनि विद्यार्थी हुँ, हाम्रो यहाँ वास्तुलाजी पनि कानुनकै विद्यार्थी होइन, तपाईँ होइन। हेर्नुहोस् कुनै पनि उहाँ यहाँ हुनुहुन्छ नि, म एकराजी हुनुहुन्छ त, एकराजी भन्नुपर्ने धर्मजी भन्यो मैले, उहाँलाई पहिलेदेखि चिन्छु नि म एकराजीलाई कानुनमा, उहाँ संविधान बनाउनेलाई पनि बहस हुन्थ्यो उहाँसँग मेरो। अब हेर्नुहोस् यो सम्झौता जुन छ नि, यो सम्झौतालाई कुनै पनि सम्झौता औपचारिक रूपमा दुई देशका प्रतिनिधि बसेर यो संशोधन गर्ने भनेर बैठक पुस्तिकामा सहमति गरेर अनि त्यसलाई औपचारिक रूप नदिएर पत्रबाट कुनै पनि सम्झौता संशोधन हुँदैन है, बुझिराख्नुहोस्। यो शेरबहादुरजीलाई थाहा छैन क्या हो कि उहाँको सल्लाहकारले गलत सोच्नु सम्झौता उहाँलाई राय दियो हो, उहाँ घर डलदुरा मेरो घर अछाम, मैसँग सल्लाह लिए पनि हुने नि, नजिकै त छु होइन, अब म कानुनी सल्लाहकार लिए पनि हुने, अधिवक्तै हुने म पनि, लाइसेन्स मसँग केही छैन। अब हेर्नुहोस् अब अर्को, अनि अर्को खतरनाक कुरा, नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पमल दाहाल प्रचण्डले संयुक्त रूपमा एमसिसीलाई पत्र पठाउनु भएको मैले सार्वजनिक सुनेँ। पुष्पमल दाहाल प्रचण्डजीले हो भन्नुभयो, शेरबहादुरका नजिकका मान्छेले पनि हो भन्नुभयो, शेरबहादुरजीले त प्रधानमन्त्रीको हैसियतले पठाउनु भयो, पुष्पकमल दाहालले के हैसियतले पठाउनु भयो कुटनीतिमा? यो संयुक्त पत्र पठाएको छ भने यो विदेशीको अगाडि घचक्कै घुँडा टेक्ने लज्जास्पद काम हो। र यो चिठी यत्रो विवाद भइसकेपछि म यहीँबाट पनि माग गर्न चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउवाजी, नेकपा माओवादी केन्द्रका पुष्पमल दाहाल प्रचण्डजी, तपाईँहरू दुईजनाले अमेरिकालाई के पत्र लेख्नु भएको छ, नेपाली जनतालाई तुरुन्तै त्यो पत्र सार्वजनिक गरेर जानकारी दिनुहोस्, दिनुहुन्न भने तपाईँहरू जनविरोधी व्यक्ति हो। म त्यहीँबाट पत्र लुकाउनु पाइन्छ? यत्रो बहस भएको सम्झौताको बारेमा पत्र गोप्य राख्नु पाइन्छ? यदि उहाँले पत्र ठिकै लेख्नु भएको छ भने किन सार्वजनिक नगरे, किन नगरेको, किन नदिएको? मलाई त दिनुहोस्, म संसदको सदस्य र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पनि सदस्य हुँ, जनताले चुनेरै पठाएको, तपाईँ पनि चुनेर पठाएको, म पनि चुनेर पठाएको। अब अर्को, कुनै पनि सार्वभौम र स्वतन्त्र देशका प्रधानमन्त्री नेताले हेर्नुहोस् सर्वप्रथम के गर्छ भने आफ्नो देशको हितको कुरा गर्छ, आफ्नो जनताको कुरा गर्छ, उसले आफ्नो सार्वभौम सत्ताको कुरा गर्छ बपर। तर मैले नेपालमा मैले दुःखका साथ भन्नुपर्छ, हाम्रा देशका केही नेताहरू मलाई परेन, छोडेन, हाम्रो देशका केही नेताहरू र कतिपय व्यक्तिहरू आफ्नो देशको आफ्ना देशका जनताप्रति उत्तरदायी हुनुको सट्टा विदेशीहरूलाई कसरी खुसी पार्ने त्यतातिर लागेको देख्दा मेरो त मन रुन्छ, हेर्नुहोस् साह्रै दुःख लाग्छ। बरु देशको लागि विकास गर्न सकिएन, आफ्नो योग्यता राम्ररी प्रदर्शन गर्न सकिएन, त्यो नसकिन सक्छ, मान्छेको ज्ञानको सीमा हुन्छ कसैको पनि, कोही मान्छे असीमित रूपमा ज्ञानी हुँदैन, त्यो भयो। तर आफ्नो देशको हितको कुरा पहिले गर्नु पऱ्यो नि। एउटा अनुदानको बारेमा, त्यो अनुदान लिने कि नलिने भने यत्रो बहस कुनै पनि देशले गर्दैन, हेर्नुहोस् म त लज्जाले मेरो त शिर निहुरिन्छ। एउटा देशको 50 करोडको कुरामा कोही कोही मान्छे भन्छन् विकास विरोधी हो भीमराव, यो कुरा गर्ने विकास विरोधी, मलाई आश्चर्य लाग्छ। एउटै एनसिएल कम्पनीले 74 अर्ब रुपियाँ कर नतिरेर अहिले वासिङटनमा मुद्दा छ, तपाईँलाई कतिको थाहा छ? महालेखा परीक्षकको प्रतिवेदन पढ्नुहोस्, अहिले स्थानीय निकायमा ब्रह्म लुट मचेको छ, ब्रह्म लुट। एउटा सामान्य एउटा चाहिँ गाविसको अध्यक्षले लाखका कुरा गर्दैन, अहिले सम्पत्ति जोड्ने करोडका कुरा गर्छ। महालेखा प्रतिवेदन पढ्नुहोस्, मैले त्यत्तिकै भने आएँ, हाम्रो देशको आफ्नो साधन स्रोतको हिफाजत नगर्ने अनि 50 करोड कसैको डलरमा आफ्नो देशको स्वाधीनता स्वतन्त्रतालाई दाउमा राख्न मिल्छ? मैले साहित्यिक रूपमा भन्ने गरेको छु, कुनै आमाको सन्तानले म सुनको सिंहासनमा बस्छु, त्यो सुनको सिंहासनमा बसेर मेरी आमाको चिरहरण म हेर्छु भन्न सक्छ? 50 करोड डलरमा नेपालको स्वाधीनता खत्तम पार्ने कुरा आफ्नो आमाको चिरहरण गरे जस्तै हो, यो बुझ्नु। अर्को, अब मैले यो देशको अरबौँ रकम र स्रोतको सुरक्षा तथा सदुपयोग नगर्ने तर विकासको बाहनामा देशको सार्वभौम सत्ता र स्वाधीनतामा आँच पुर्याउने कुरा कदापि देशभक्त नेपालीहरूले मान्नु हुँदैन र यसमा तपाईँहरूले अवश्य पनि यो अन्तर्क्रिया कार्यक्रम त्यही उद्देश्यले गर्नुभयो होला। अर्को, अब एमसिसी मार्फत प्राप्त हुने रकम 5 वर्षमा प्रत्येक
वर्ष मैले अघि भनिहालेँ त्यो जम्मा 10 अर्ब रुपियाँ हो। नेपालले अहिले मात्र हेर्नुहोस् योभन्दा अगाडि यो वर्ष त दिएन, सांसदहरूलाई विकासको नाममा 6 अर्ब रुपियाँ दिएको थियो। मैले नेताहरूलाई भने हजुर यो 6 अर्ब रुपियाँ कटाइदिउनु सांसदको बनाऊ प्रसारणलाई नाफै, तर त्यो कुरा उहाँहरू सुन्नुहुन्न। त्यही 50 करोड चाहियो, त्यही 50 करोड चाहियो, किनभने त्यसमा अघिका दफाहरूको धाराहरू छन् होइन। अब त्यसकारण मैले अब अघि हाम्रो पूर्व मुख्य सचिव राजदूतजीले भन्नुभयो जस्तै कुनै पनि देशबाट प्राप्त हुने ऋण अनुदान नेपाल र नेपाली जनताको हित स्वतन्त्रता स्वाधीनता कानुन र स्वाभिमानमा आँच नपुर्याउने गरी मात्रै लिन सकिन्छ। आजको विश्वमा लिने हुँदैन त म पनि भन्दिनँ। अमेरिकासँग नेपालले कुनै लडाइँ लड्नु पनि छैन, हामी कुनै मिसाइल लिएर कसैलाई हान्न जानेवाला पनि छैन। दोस्रो विश्वयुद्धमा स्विजरल्यान्ड स्वतन्त्र देश भएर बस्यो, कतै पनि लागेन, आज पनि सब विकसित नै छ। हामीले त हामीले आफ्नो बारेमा आफै निर्णय गर्न त्यो स्वतन्त्र रूपमा बाँच्न त्यो मात्रै भनेका छौँ। अमेरिकाको विरुद्धमा यहाँ कुनै अभियान चलाउन खोजेका हामीले छैनौँ। यदि अमेरिकाले निशर्त ढङ्गले सहयोग गर्छ भने आजसम्म लिएरकै छौँ त, हामीले कहिले विरोध गरेनौँ। तर यसले त हाम्रो स्वाधीनतालाई सिद्ध्याएर हिन्द प्रशान्त रणनीतिको नेपाललाई अङ्ग बनाएर नेपाल भोलि रणभूमि भएर तपाईँ हाम्रो देशको स्वाधीनता नै खतरामा परेको हुनाले हामीले यो भन्नुपर्ने अवस्था आयो। त्यसकारण हेर्नुहोस् यो राष्ट्रिय स्वाधीनता कुनै रकमसँग सट्टापट्टा गर्न सकिँदैन, गर्न मिल्दैन। अर्को अब यो माथि उल्लेखित जति पनि कुराहरू छन् यी कुराहरूबाट के प्रश्न हुन्छ भने यदि कोही पनि नेपाली देशभक्त छ भने एमसिसीको विरुद्धमा उभिनुपर्छ। यो सम्झौता कुनै पनि किसिमले यी दफाहरू पुरै हट्यो भने त्यति बेला सोचौँला, मैले त संशोधन गरौँ भनेर यो प्रतिवेदनमा त्यति बेला सहमति जनाएको हो। म तपाईँहरूको अगाडि साँचो कुरा गर्छु, यी सबै संशोधन गरौँ त्यसपछि पैसा लिउँ भने म अहिले पनि त्यो भन्छु। तर अमेरिकी अधिकारीहरूले त भने नेपालका हाम्रै देशका हौ भन्नेहरूले भन्छन् यसमा संशोधन हुनै सक्दैन, यसलाई अनुमोदन गर्नुपर्छ, उहाँहरू त्यसो भन्नुहुन्छ। त्यसकारण नेपालमा विदेशी कम्पनीको इसारामा समानान्तर सरकारको स्थिति उत्पन्न हुन्छ। यसबाट हेर्नुहोस् समानान्तर सरकार अहिलेका दफाहरूबाट भयो होला नि, समानान्तर सरकारको स्थिति उत्पन्न हुनका साथै नेपाल क्रमशः पराधीनतातर्फ धकेलिनेछ, नेपाल शक्ति राष्ट्रहरूको द्वन्द र सङ्घर्षको थलोमा परिणत हुनेछ। त्यो हामी प्रत्येक नेपालीको हित विरुद्धमा हुनेछ। त्यसैले हामीले यो एमसिसी सम्झौता यही रूपमा हुनुहुँदैन भन्ने कुरा हामीले उठाउनै पर्छ, सशक्त रूपमा हामीले बोल्नुपर्छ। अब 2020 विश्वव्यापी एमसिसी सम्झौताको स्थिति के छ त भन्ने सुन्दा मैले सरसर्ती हेरेका थिएँ। एमसिसीसँग सम्झौता कार्यक्रम बन्द भएका देश 49 छन्। अहिले सम्झौता कार्यान्वयन बन्द हुने प्रक्रियामा रहेका देश 4 छन्। सम्झौताको प्रगति नै नभएका देश 13 छन्। प्रगति भएका अलिकति त्यो प्रक्रियामा गएका देश, सम्झौतामा हस्ताक्षर भएका देश 2 छन्। अनि सम्झौता त्यो निरन्तर नभएका देश 2 छन्। सम्झौता रद्द भएको देश 1 हाम्रो श्रीलङ्का पनि छ, र सम्झौता भएका यो देश सिनेगल र मङ्गोलिया जो सुरुमा त्यहाँ त्यो उनीहरूको त्यो योजना यस्तै विरोध भएर परिवर्तन भएर त्यहाँ गरिएको ठाउँ पनि छ। त्यसैले सहभागी मित्रहरू यहाँहरूले अब पक्कै पनि मिलेनियम च्यालेन्ज कर्पोरेसनका केही यसका अन्तर्वस्तुहरूको बारेमा अलि केही कुराहरू बुझ्ने अवसर प्राप्त गर्नुभयो होला, थप बुझ्ने, बुझ्नु त भएकै छ, थप बुझ्ने अवसर प्राप्त गर्नु होला भन्ने मैले आशा र विश्वास गरेको छु। आजको यस कार्यक्रममा मलाई यहाँ आमन्त्रण गरेर हाम्रो देशको स्वाधीनता स्वतन्त्रता नेपाली जनताको स्वाभिमानको रक्षाको खातिर हामीले यो एमसिसी सम्झौतालाई अनुमोदन गरिन हुन्न भन्ने जुन देशव्यापी आवाज छ, यो आवाजको सम्बन्धमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैले मेरा कुराहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू कसैसँग झगडा गर्ने, कोही कसैसँग लडाइँ गर्ने हामीले काम गरे कुरा गरेका होइनौँ, हामी हाम्रो देशको कुरा गरिरहेका छौँ। चिनको राष्ट्रपतिलाई चिन महान हो, चिनको स्वतन्त्रता प्यारो छ भन्ने अधिकार छ। भारतका प्रधानमन्त्रीले भारत महान भन्नुहुन्छ, अमेरिकाका राष्ट्रपतिले अमेरिका फर्स्ट अमेरिका महान भन्नुहुन्छ, मेरो देशको स्वाधीनता भन्नुहुन्छ, अनि नेपालीले आफ्नो देशको स्वाधीनता भन्न नपाउने, अनि आफ्नो देशको स्वाधीनताको कुरा गरे अमेरिकाको विरोध गर्यो, कसको विरोध गर्यो, चिनियाहरूको पक्ष लियो भन्ने जसले कुरा गर्छ त्यो हाम्रो देशभक्ति आवाजलाई दबाउने षड्यन्त्र हो। देशभक्ति आवाजलाई दबाउन नदिऊ, सशक्त गरौँ, नेपाल मातृभूमिको रक्षा गरौँ। धन्यवाद।
डेमोक्रेसी भनेको चाहिँ के हो भन्दाखेरि यसको चाहिँ के छैन कुनै डेमोक्रेसी होइन यो चाहिँ लेनिनले भनेको एउटा लेनिनले चाहिँ संश्लेषण गरेको डिक्टेटरसिप डिक्टेटरसिप अफ द बुर्जुआजी बुर्जुआहरूको डिक्टेटरसिप अफ अमेरिकन्स अमेरिकन डेमोक्रेसी भनेको डेमोक्रेसी भने त के हुन्छ डेमोक्रेसी भने त बरु हाम्रो पूर्वीय साहित्यमा पूर्वीय दर्शनमा चाहिँ वसुदैव कुटुम्बकम भन्ने मान्यता थियो त्यो डेमोक्रेसी भनेको यद्यपि त्यसको विकास भएन त्यसलाई विकास गरिएको छैन त्यसको राजनीतिक एउटा विकास विश्लेषणभन्दा त्यसलाई बढी अन्धधर्मतिर चाहिँ लगियो जसको कारणले त्यो चाहिँ माइनस भएका छन् त्यसको औचित्य छैन हाम्रो चाहिँ के छैन मान्यता त्यो वसुदैव कुटुम्बकम भन्ने चाहिँ हाम्रो त्यो डेमोक्रेसी हो त्यो एकले अर्कालाई सहयोग गर्ने एकले अर्कालाई चाहिँ मद्दत गर्ने समृद्धिको बाटोतिर जाने यो डेमोक्रेसी भनेको त्यो कुरा कहाँ चाहिँ अभिव्यक्त हुन्छ भन्दाखेरि त्यो समाजवादमा अभिव्यक्त हुन्छ जहाँ जहाँ समाजवादी सत्ताहरू बने समाजवादी सत्ताहरू बनेका रुसमा समाजवादी सत्ता बन्यो चिनमा समाजवादी सत्ता बन्यो अन्त अन्त जहाँ जहाँ समाजवादी सत्ताहरूका रूपहरू आयो त्यो ठाउँमा चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ त्यो प्रकारका आतङ्कवादको अन्त्य गर्ने प्रक्रियातिर गयो अनि अहिले अमेरिका के भन्छ आफ्नो डेमोक्रेसीको प्रमोसन गर्ने भनेर भन्छ उसले अमेरिकाले जुन डेमोक्रेसीको प्रमोसन गर्ने भने के हो भने आतङ्कवादको प्रमोसन गर्ने हो डेमोक्रेसीको प्रमोसन गर्ने भने के हो भने लुटपाटको प्रमोसन गर्ने कुरा हो उसको चाहिँ डकैतीको चाहिँ प्रमोसन गर्ने कुरा हो र त्यही डकैतीको निम्ति नेपालमा प्रवेश गरिएको छ त्यही प्रकारको चाहिँ के छ भने लुटपाटको निम्ति नेपालमा प्रवेश गरिएको छ र त्यो प्रवेश गर्ने साधन अहिले त्यसको एउटा लिङ्क के बनेको छ भन्दाखेरि एमसिसी बनेको छ जसको बारेमा यहाँ प्रश्न रूपमा चाहिँ के छैन प्रवक्ता साथीहरूले चाहिँ स्पष्ट गरिसक्नु भएको छ एमसिसी नेपालमा चाहिँ नेपालमा सैन्य खडा गर्ने अनि चिनलाई घेर्ने किनभने चिनलाई घोषित रूपमा के अरे दुश्मन राष्ट्रको रूपमा ल्याइएको छ र धेरै मान्छेले नजरअन्दाज गरेको कुरा के हो भने भारतलाई भारतमाथि पनि नियन्त्रण गर्ने भारतको बजार नियन्त्रण गर्ने भारतको चाहिँ प्रविधि नियन्त्रण गर्ने भारतको ऊर्जा नियन्त्रण गर्ने भारतका चाहिँ उत्पादन नियन्त्रण गर्ने किनभने ठुलो जनसङ्ख्या भारतमा छ यद्यपि भारतीय शासकहरू अघि भीमरावजीले भन्नुभए जस्तो उनीहरूले चाहिँ 1950 सन्धिलाई फेरि उल्ट्याएर फेरि चाहिँ के छ भन्दाखेरि नेपाललाई चाहिँ के छ भने भारतको प्रान्तको रूपमा गाभ्ने या नेपाललाई भारतको सेटेलाइट एउटा चाहिँ को रूपमा चाहिँ रूपान्तरण गर्ने चक्करमा अहिलेका शासकहरू हुनसक्छन् त्यहाँका सामन्तवादीहरू दलाल पुँजीवादीहरू हुनसक्छन् उनीहरू तर अमेरिका के चाहन्छ भने भारतमाथि पनि नियन्त्रण गर्ने र यसको तात्पर्य के हो भन्दाखेरि अहिले भारतका केही दलाल पुँजीपतिहरू केही सामन्तहरू नोकरशाहहरू योबाट खुसी भए पनि त्यहाँको जनतामाथि चाहिँ ठुलो उत्पीडन चाहिँ के छ भने त्यसले बचाउने हुन्छ त्यस कारणले अमेरिकन डेमोक्रेसी भने के हो त भन्दाखेरि यो डेभिल जब शैतानका बङ्गराहरू चाहिँ के छ भने अमेरिकन डेमोक्रेसी भनेको यो कुनै डेमोक्रेसी होइन त्यस कारणले अमेरिकन डेमोक्रेसीको भ्रममा यहाँ चाहिँ तमाम मान्छेहरू चाहिँ वकालत गर्छन् अमेरिका एउटा अमेरिकी दलाल जस्तै त नभनौँ तर उस्तै टाइपको एउटा जल माफियाको सुनेको थिएँ मैले एउटा टेलिभिजनमा मलाई लाग्छ यो प्राइम टेलिभिजनले चाहिँ प्रसारण गरेको थियो एकचोटि उसले के भन्छ भने अमेरिका जस्तो महान चाहिँ के अरे यो महान डेमोक्रेसी भएको देशलाई गाली गर्ने चाहिँ कम्युनिस्टहरू भनेर भन्दै थियो उसले चाहिँ किन महान देख्छ भन्दाखेरि त्यो त दलालीको पराकाष्ठा बाहेक केही पनि होइन किनभने अब्जेक्टिभ रियालिटी के हो भने अमेरिकन डेमोक्रेसी भनेको चाहिँ डेमोक्रेसी होइन डिक्टेटरसिप हो यति कुरा राख्दै म मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु हार्दिक अभिवादन